शहर को एउटा कुना वाशिंगटन स्क्वायर को पश्चिम में बाटाहरू छरिएका छन्। ती बाटाहरू विभिन्न दिशातिर दौड़ेका छन्। शहर को यही भाग में ग्रीनविच भन्ने गाउँ छ अनि यहाँ चित्रकारहरू आएर बस्न थाले। तिनीहरूले चाहेका घरहरू यहाँ थिए। ती घरहरू प्रशस्त उज्याला र खुबै सस्ता थिए। सूरी र जुनी एउटा बिल्डिङ को माथिलो तलामा बस्थे। एउटी चाहिँ मेन शहरबाट आएकी थी, अर्को चाहिँ क्यालिफोर्नियाबाट। उसो भए यो कमजोरी हो, डाक्टरले भन्यो। म सकभर कोशिश गर्छु तर रोगीले मर्छु नै भन्ने सोच्न थाल्यो भने मेरो आधा काम बेकार नै हुन्छ। उसी त नयाँ लुगाहरूको विषयमा कुरा गर, उसले आफ्ना भविष्यमा चासो राख्छ भने उसको बाँच्ने धेरै आशा छ। डाक्टर गएपछि सूरी आफ्नो कोठामा गई र धेरै बेर रोई। त्यसपछि ऊ जुनीको कोठामा गई। उसले ब्रश र रङहरू बोकेकी थिए। अहिले ऊ गाउन थाली। जुनी सुतिरहेकी थिए, खुबै दुब्ली र खुबै शान्त। उसको अनुहार झ्यालतिर फर्केको थियो। जुनी सुतेकी छ भन्ने सोचेर सूरीले गाउन छोडी। जुनीका आँखा खुल्लै थिए। ऊ झ्यालतिर हेरिरहेकी थिए र अहिले गनिरहेकी थिए। बाह्र, उसले भनी, फेरि केही पछि एघार अनि फेरि दस, नौ अनि केही पछि आठ, सात, झण्डै सँगसँगै। सूरीले झ्यालबाट बाहिर हेरी। त्यहाँ जुनीले के गनेकी होली? त्यहाँ त अर्को घरको भित्ता मात्र थियो। त्यहाँ भित्ताको छेउमा एउटा बूढो रुख थियो। ठण्डा महिनाको चिसोले यसलाई भेटिसकेको थियो। यसका हाँगाबाट प्राय पातहरू झरिसकेका थिए। के गर्ने कि जुनी? सूरीले सोधी। छ, जुनीले सानो स्वरमा भनी, यो अहिले कति छिटछिटो जाँदैछ। तीन दिन अघि त्यहाँ प्राय 100 थिए। अहिले गन्दा मेरो टाउको पनि रन्किसक्यो। अहिले त्यहाँ खुबै कम्ती छ। एउटा फेरि गयो, अब त 5 मात्र छन्। 5 के जुनी? भन न, तिमीले सूरीलाई भन न। पातहरू, ऊ त्यो रुखमा जब त्यो अन्तिम पात झर्छ म पनि त्यही बेला मर्छु सँगै। त्यो कुरा म जान्दछु। 3 डाक्टरले के तिमीलाई भनेनन्? सूरीले भनी, ओहो, मैले त यस्ता कुरा कहिले सुनेकी थिइनँ। यस्तो कुराको त केही अर्थ छैन नि। एउटा बूढो रुख र तिम्रो के सम्बन्ध छ र? अथवा तिम्रो जाति हुनुसित त्यसको के अर्थ छ र? तिमीले त त्यो रुखलाई कति मन पराउँथ्यौ, यति मूर्ख चाहिँ नहौ है। डाक्टरले तिम्रो जाति हुने धेरै आशा छ भनेका छन्। उसले मलाई यही बिहान भनेको हो। उसले त तिमी जाति हुन्छौ नै भनेकी छन्। अब अलिक खान थाल अनि म काम गर्न थाल्छु। नक्सा बेच्छु औ तिम्रो लागि धेरै खानेकुरा किन्नेछु। तिमीले मेरो लागि अब केही किन्नु पर्दैन, जुनीले भनी। उसले अझै झ्याल बाहिर हेरी। ऊ फेरि अर्को गयो। आह, म केही खान चाहन्न। अब त्यहाँ 4 मात्र छन्। रात पर्नु अघि नै म त्यो आखिरी पात झरेको हेर्न चाहन्छु। त्यसपछि म पनि जानेछु। प्रिय जुनी, सूरीले भनी, के तिमी आफ्ना आँखा बन्द राख्छौ? के तिमी यति वचन दिन सक्छौ? मैले काम नसकुन्जेल के तिमी यो झ्याल बाहिर नहेर्ने वचन दिन्छौ? भोलिसम्ममा मैले यो चित्र तयार पारिसक्नुपर्छ। मलाई उज्यालो चाहिन्छ, झ्यालमा पर्दा लाउन सक्दिन। के तिमी अर्को कोठामा गएर काम गर्न सक्दिनौ? जुनीले रुख भावले भनी। म तिमीसितै यहाँ बस्न चाहन्छु, सूरीले भनी। तिमीले ती पातहरू हेरेको मलाई मन पर्दैन। तिमीले काम सक्ने बित्तिकै मलाई भन, जुनीले भनी। अनि आँखा चिम्म गरेर उसुती औ शान्त भई। किनभने म त्यो आखिरी पात खसेको हेर्न चाहन्छु। मैले धेरै पर्खे, मैले धेरै सोचिसके। म ती पातहरू जस्तै तल तल बग्न चाहन्छु। तिमी निदाउने कोसिस गर, सूरीले भनी। म यहाँ बर्मानलाई बोलाएर ल्याउँछु। यो नक्सामा एउटा लोग्ने मान्छेको चित्र बनाउनु पर्छ मैले, अनि त्यो बर्मान जस्तै देखिनेछ। म एकैछिनमा आइहाल्छु।
म नाउन्जेल यताउता केही नगर नि। बुढा बर्मान त्यही घरको तल्लो तालामा बस्ने एकजना चित्रकार थियो। ऊ 60 पुगिसकेको थियो। चित्रकारको रूपमा उसले सफलता पाएन। 40 वर्षसम्म उसले चित्र कोरिरह्यो, तर एउटा महान कृति बनाउने कुरा गर्थ्यो। तर उसले त्यो सुरु गर्न सकेको थिएन। अरूले उसको नक्सा बनाएकोमा उसले केही पैसा पाउँथ्यो, तर त्यो पैसा उसले पिएरै सक्थ्यो। अझ पनि ऊ एउटा महान चित्र नबनाई मर्दिन भन्थ्यो। अनि उसको विश्वास के थियो भने सूरी र जुनीलाई सहायता गर्ने उसको विशेष कर्तव्य हो। सूरी जाँदा बर्मान अन्धारो कोठामा धुमधुम्ती बसिरहेको थियो। उसले बुझी ऊ त्यहाँ बसेर पिइरहेको छ। उसले रक्सीको गन्ध चाल पाई। उसले बर्मानसित जुनी र त्यो रुखका पातहरूका विषयमा कुरा गरी। उसले भनी, त्यो पात जस्तै सधैँको लागि झर्छ भन्ने उसलाई एकदमै डर लागेको छ। संसारमा उसको विश्वास दिनदिनै हराउँदै जाँदैछ। यस्तो कुरा सुनेर बुढो बर्मान झोक्यो। के ऊ करायो, यस्ता मूर्खहरू पनि यहाँ छन्? रुखबाट पात झर्यो भन्दैमा मान्छे मर्छ? यस्तो कुरा त मैले सुनेकै छैन। आह, म त त्यहाँ जान्न। औ तिमीले मेरो नक्सा बनाउनु पनि पर्दैन। किन तिमीले उसलाई यस्तो विचार सोच्न दिन्छौ? बिचारी जुनी। जुनी एकदम कमजोर र दुब्ली भएकी छ, सूरीले भनी। यही कमजोरीले गर्दा उसको मनमा यस्तो अचम्मको विचार उत्पन्न भएको हो। बर्मान, यदि तिमी आउँदैनौ भने नआऊ, तर तिमी राम्रो मान्छे चाहिँ होइनौ। यो त आइमाईको कुरा जस्तो भयो, बर्मान करायो। म आउँदिन भनेर कसले भन्यो? म त जान्छु, तिमीसितै जान्छु भनेर आधा घन्टादेखि मैले यही भन्न खोजेको थिएँ कि म जान्छु भनेर। हे ईश्वर, जुनी जस्ती राम्री केटी बिरामी हुने ठाउँ त यो होइन। कुनै दिन म आफ्नो महान कृति रच्नेछु अनि त्यसपछि यहाँबाट हामी सबै जानेछौ। तिनीहरू त्यहाँ आइपुग्दा जुनी निदाइरहेकी थिए। सूरीले झ्यालमा पर्दा लगाई अनि बर्मानलाई अर्को कोठामा लगी। त्यहाँको झ्यालबाट उनीहरूले डराई डराई बाहिरको रुखलाई हेरे। अनि उनीहरू एकछिनपछि नबोलिकन एक अर्कालाई हेरिरहे। बाहिर पानी पर्दै थियो, अलि अलि हिउँ पनि झर्दै थियो। बर्मान बस्यो अनि सूरीले उसको नक्सा बनाउन थाली। राति धेरै अबेरसम्म उसले चित्र कोरिरही। बिहान एक घन्टा जति सुतेर सूरी जुनीको ओछ्यानमा गई। जुनी आँखा खुल्लै राखेर झ्यालबाट हेरिरहेकी थिए। म हेर्न चाहन्छु, उसले सूरीलाई भनी। सूरीले झ्यालको पर्दा हटाई। रातभरिको झरी र बतासपछि पनि त्यो रुखमा एउटा पात थियो। रुखमा त्यो अन्तिम पात थियो। हाँगाको छेउमा अझै हरियो थियो, तर छेउछेउमा पहेँलो भइसकेको थियो। भुइँदेखि प्राय 20 फिट माथि हाँगामा यो झुन्डिरहेको थियो। यो आखिरी पात हो, जुनीले भने। रातभरमा यो झरे होला भन्ने सोचेको थिए। हावा चलेको सुने। आज त यो झर्नेछ अनि म पनि त्यही बेला मर्नेछु। मेरो प्यारो जुनी, सूरीले भनी, मलाई त सम्झ। तिमीले आफैलाई नसम्झे पनि, तिमी छैनौ भने म के गर्नु भन त? तर जुनीले केही उत्तर दिन। संसारमा सबभन्दा एक्लो चिज त्यही आत्मा हो, जसले सुदूर यात्रामा जान तर्खर गरिरहेको हुन्छ। मित्रहरू र संसारहरूसित जुन उसका सम्बन्धहरू थिए, ती एक एक गर्दै भत्कन लागे। त्यो दिन बिस्तारै बित्यो। रात पर्न लाग्दा उनीहरूले अझै त्यो पात भित्ताको हाँगामा झुन्डिरहेको देखे। अनि रात परेपछि बतास चल्न थाल्यो। पानीले झ्यालमा हिर्काउन थाल्यो। भोलिपल्ट बिहान उज्यालो भएपछि जुनीले फेरि झ्यालबाट हेर्छु भन्न थाली। पात अझै त्यही थियो। जुनी त्यसलाई हेर्दै बसिरहे अनि त्यसपछि सूरीलाई बोलाई। सूरी उसैको निम्ति केही खाना तयार गरिरहेकी थिए। म कति नराम्री छु नि सूरी, जुनीले भनी।
केही चीजले त्यो अन्तिम पातलाई त्यही राखेको छ, यही देखाउन कि म कति नराम्रो छु। मर्न चाहनु पनि एउटा भूल रहेछ। अब म त्यो विचार छोड्छु। अब म केही खान चाहन्छु, तर पहिले मलाई ऐना ल्याइदेऊ, म आफैलाई हेर्न चाहन्छु। त्यसपछि म उठेर बस्छु औ तिमीले पकाएको हेर्छु। एक घण्टापछि उसले भनी, सुरी, म कुनै दिन नेपल्सको चित्र कोर्नेछु। दिउँसो डाक्टर आए। जुनीलाई जाँचेपछि सुरी उसैको पछि पछि बाहिर आई र उसित कुरा गर्न लागि। अब त निकै राम्रो भइछ, डाक्टरले भने। उनले सुरीको पातलो काम्दै गरेको हात आफ्नो हातमा लिए। उसको ख्याल गर्नु, अब त ऊ राम्रो हुनेछ। अहिले यही बिल्डिङमा मैले अर्को बिरामी हेर्नु छ। उसको नाम बर्मान हो। सायद ऊ चित्रकार हो। उसलाई पनि निमोनिया थियो। त्यो कमजोर बुढो खुबै बिरामी छ र उसको बाँच्ने त केही आशा छैन। तैपनि आज हामी उसलाई अस्पताल लान्छौँ। त्यहाँ उसलाई धेरै आराम हुनेछ। अर्को दिन डाक्टरले सुरीलाई भने, तिमीले गर्दा जुनी त अब राम्रो भई, खान र राम्रो स्याहार पाई उसले। अनि त्यही दिउँसो सुरी जुनीको ओस्यान निएर आई र उसलाई अँगालेर भनी, तिमीलाई केही कुरा भन्नु छ। बर्मान आज अस्पतालमा निमोनिया लागेर खसेछ। दुई दिन मात्र बिरामी थियो। बिहानै ऊ मरिरहेको कसैले भेटायो। ज्यादै दुःख पाएछ। उसका लुगा र जुत्ताहरू खुबै भिजेका थिए र हिउँ जस्तै चिसा थिए। ऊ कहाँ गएको थियो भनी सबैजना छक्क परिरहेका थिए। रात यति चिसो थियो। सूर्यले अझै भन्दै गई। अनि तिनीहरूले उसका केही चिजहरू पाए। तिनले बाहिर बत्ती लगेका रहेछन्। अनि त्यहाँ उसका रङ्ग र ब्रसहरू पनि रहेछन्। त्यहाँ रङ्ग थियो, हरियो रङ्ग, पहेँलो रङ्ग, अनि हेर त जुनी, झ्यालबाट गएको भित्तामा त्यो आखिरी पातलाई, तिमीलाई अचम्म लाग्दैन? यत्रो हावा बतास चल्दा पनि त्यो पात नहल्लेको? अहो मेरी मायालु, जुनी यो बर्मानको महान कृति हो। उसले बनाएको चित्र हो। त्यही रात उसले बनाएको थियो जुन रात त्यो आखिरी पात झर्यो।